मेरो मन आज साह्रै रोएको छ। म साँच्चै भन्यो नि आँखाको डिउ खोलेर तपाईँलाई चिन्न पनि बोलीले मात्रै अन्दाज गर्छु, मान्छे चिन्न नि सक्दिनँ। मेरो अनुहार फ्याक्ट्री बनेर करोडौँ रुपियाँको बिजनेस पो, तर आज मलाई यस्तो अवस्थामा पनि उहाँहरूले छाड्नु भएन। यस्तो अवस्था हुँदाहुँदै पनि केही सञ्चारकर्मीहरूद्वारा पुण्य गौतममाथि चाहिँ दुर्व्यवहार भयो। हजुर, उहाँलाई के भएको? अहिले हाम्रो पुण्य गौतम सर चाहिँ आज अलि बिरामी हुनुहुन्छ होइन? हजुर, देख्न सक्नुहुन्छ यहाँ साइनिक्स पनि भर्खर मैले उहाँको लागि ल्याइदिएको थिएँ, बिनेर ल्याइदिएको थिएँ र सिटामोल पनि। अहिले उहाँ चाहिँ अलिकति उठ्नै नसक्ने, हिँड्नै नसक्ने अवस्थामा पुग्नु भएको छ। लामो बाटो हामी चाहिँ हिँडेर पनि आयो, उहाँलाई झन् अझै गाह्रो भयो। र यस्तो अवस्था हुँदाहुँदै पनि केही सञ्चारकर्मीहरूद्वारा पुण्य गौतममाथि चाहिँ दुर्व्यवहार भयो। जबरजस्ती केही विषयमा बोलिदिनु पऱ्यो भनेर पुण्य गौतमजीको स्वास्थ्य अवस्था यस्तो नाजुक छ, उहाँ राम्रोसँग हिँड्न सक्नु भएको छैन। अहिले हेर्न सक्नुहुन्छ यो निनारमा चाहिँ पट्टीमा आएर उहाँको ज्वरो पनि आइरहेको छ उहाँलाई। यस्तो अवस्थामा बोल्न नसक्ने अवस्थामा पनि केही सञ्चारकर्मीहरूले आएर जबरजस्ती पुण्य गौतमको मुखबाट केही शब्दहरू बोल्नु पऱ्यो, कुनै एउटा त्यस्तै भाइरल विषयमा आफ्नो कन्टेन्ट बिताउनको लागि जस्तो चाहिँ कुरा गर्नुभयो। अहिले देख्न सक्नुहुन्छ पुण्य गौतम सर चाहिँ घटना घटेको हो कि? हजुर, घटना घटेको अघि यहीँ केही समय अगाडि यहीँ घटेको थियो। यही घटना हो? हजुर, बाहिर ठाउँ होइन। होइन, को थियो? को हुनुहुन्थ्यो? ठ्याक्कै मैले चाहिँ त्यो उहाँहरूको त्यो उस चाहिँ थिएन होइन, क्यामेरा चाहिँ लिनुभएको थियो, त्यस कारणले गर्दा त्यो नाम उसो गरेर भन्न सकिनँ। अब भयो के भने धेरै राम्रा सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू जस्तो जिम्मेवार असल, तर आज मैले स्ट्याटस लेखिवरि उहाँले एक घन्टा मलाई दुई घन्टा रेस्ट गराउनुभयो। म खुट्टै टेक्न नसक्ने, आँखै हेर्न नसक्ने, के भन्नु? हजुर, उहाँको चाहिँ एकदम अवस्था नाजुक थियो होइन, राम्रोसँग चाहिँ आज बिहानदेखि नै, आज बिहान उहाँले 8 बजी खाना खानु अघि त्यसपछि उहाँलाई चाहिँ एकदम शरीर कमजोरदेखि लिएर झन्डै नै कोभिड लाइक सिम्टम्स नै भनौँ न, उहाँले चाहिँ स्वाब परीक्षणको लागि पनि दिनुभएको थियो। यस्तो अवस्था हुँदा हुँदै र उहाँले ती सञ्चारकर्मीहरूलाई अवगत गराउँदा गराउँदै पनि उनीहरू चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल त राख्नु पर्ने हो नि कम्तीमा, तर त्यो नराखेर अलिकति केही भाइरल विषय कुन जुन आइरहेको छ, अवस्था केही र्युमरमा चाहिँ अहिले नजाउँ होला त्यसमा, अहिले त्यसमा नजाउँ है। र्युमरमा चाहिँ उहाँलाई बोल्न लागेको थियो जबरजस्ती, एकदम मिडियाद्वारा जबरजस्ती गरेपछि झन् उहाँलाई झन् सिकिस्त बनाएको छ कि, झन् उहाँ सिकिस्त हुनुभएको छ। भएको के भने मैले म सन्चो भएपछि बोलाउँला, जस्तो मौसम चिनालजी लाइभ डेमो देखाउन सक्ने एउटा असाधारण प्रतिभाको धनी इन्साइडर लगा मिडियामा उहाँले आफ्नो प्रतिभा देखाउनु भएको थियो र उहाँ प्रतिभाको लागि म सिटामोल र साइनेक्स खाएर आएको थिएँ, तर मोर देन 95% सञ्चारकर्मी धेरै असल हुनुहुन्छ। रेस्ट गर्नुहोस्, गएर सुत्नुहोस् भन्नुभयो, कन्टेन्ट ठुलो कुरो होइन, तपाईँको स्वास्थ्य लाभको कामना गर्छु भन्नुभयो। देश विदेशबाट धेरै मलाई कामना गर्नुभएको छ, तर म चिन्दिनँ, मेरो आँखा यो हेर्नै नहुने भएको छ, गेडी एकदम दुखिरहेको छ। हजुरले कोही एकजना त चिन्नुभयो? होइन, म चिन्दिनँ, नितान्त 3-4 जना थिएँ। म यो बाइकमा आउँदा उनीहरूले पछ्याइरहेको थियो, उयो साइडबाट आउँदा केन्द्र तेर्सोमा काम गरेँ र जबरजस्ती बोल्नुपर्छ। मैले भने तपाईँहरूलाई मानवीय संवेदना होला यस्तो अवस्था, उहाँले पनि भन्नुभयो, बल्ल बल्ल उहाँहरू जानुभयो। म उहाँहरूलाई भन्छु, उहाँहरूले खिचेको जसै खिच्नु भएको छ त्यो हटाइदिनु होला। दबाई तपाईँ देख्न सक्नुहुन्छ होइन, के खिचेको छ अघि होइन, जबरजस्ती उहाँलाई त्यो राम्रोसँग याद पनि छैन, त्यस्तो कन्सियस पनि हुनुहुन्न उहाँ अहिले होइन। र अघि यहाँ एकजना मान्छेले कस्तो छ भन्दा उहाँले चाहिँ त्यो ठिकै छ भनेर आन्सर दिनुभयो, को के सोधेको हुने नि उहाँलाई थाहा छैन। मलाई 103 डिग्रीको ज्वरो आइरहेको छ अहिले। हजुरलाई यो ज्वरो कहिलेदेखिबाट आउन थालेको हो? हजुर, उहाँको चाहिँ निधार छान्दाखेरि तातो हावाको भुङ्ग्रो जस्तो छ, 103 डिग्री टन्सिल छ। मैले बिहानदेखि केही खान सकेको छैन, रातभरि निधाउन
सकेको छैन, कफ पनि जमेको छ, खानाको स्वाद छैन, बरु चाबीतिर भनेर मलाई चाँडो घर लगिदिनुहोस्। तपाईँ केही बोलिदिनुहोस्। हजुर, पुण्यजीको स्वास्थ्य अवस्था अत्यन्त अहिले नाजुक छ होइन, उहाँ चाहिँ अलिक कन्सियस पनि हुनुहुन्न, उहाँको भित्रैबाट अब के बोलिरहेको छु भन्ने पनि लगभग उहाँलाई चाहिँ पत्तो छैन। त्यस कारणले गर्दा अब सञ्चारकर्मी मित्रहरूले पनि अलिकति आवेगभन्दा पनि, यो कन्टेन्टको आवेगभन्दा पनि आफ्नो विवेक प्रयोग गरेर पुण्यजीको अवस्था कस्तो छ, उहाँ अन्तर्वार्ता दिनु, उहाँले चाहेको मान्छेको अवस्था कस्तो छ त्यो बुझेर मात्रै अन्तर्वार्ता गर्नुपर्छ। छ मलाई हजुर, उहाँको अवस्था अत्यन्त गरेको छ, छाती पनि दुखेको छ। हजुर, पुण्य गौतमजीको अवस्था चाहिँ देखि नै हाल्नुभयो। आज हामी चाहिँ उहाँले मलाई लाइभ डेमो कुनै कुनै कार्य युट्युब च्यानलमा लाइभ डेमो पनि मा सहयोग गर्नुभयो अस्वस्थताको बावजुद पनि। तर अब के भन्ने, अब सबै सञ्चारकर्मीहरू त्यस्ता हुँदैनन्, र केही सञ्चारकर्मीहरू ओन्ली फर कन्टेन्ट केही र्युमरमा बोलिदिनु पऱ्यो भनेर पुण्य गौतमजीलाई चाहिँ झन् यसरी सिरिस्त बनाइरहेकोमा चाहिँ यो प्रति हामी आपत्ति जनाउँछौँ। र अन्य अब आउने निकट भविष्यमा पछि पनि कुनै पनि सञ्चारकर्मीले आवेगभन्दा पनि विवेक प्रयोग गरेर कुन अवस्थामा कसरी अन्तर्वार्ता लिने भन्ने चाहिँ जानेर त्यसपछि अलिकति पालना गर्नुपर्छ जस्तो मलाई लाग्छ। के हो देखाउँछु यो दबाई, मैले सिटामोल प्लस साइनेक्स खाइरहेको छु, मेरो ज्वरो कन्ट्रोल भइरहेको छैन, म छिटोभन्दा छिटो घर जान चाहन्छु। यही फेरि नाटक गरे भन्छ के भन्नुहुन्छ भन्नुहोस्। होइन, उहाँले नाटक गर्नुभयो होइन, मैले उहाँको चाहिँ निधार छामेको छु होइन, आज म उहाँसँग दिनभरि नै छु, हिँड्नै हिँड्न नसक्ने अवस्थाको छ, यहाँ औषधि छ होइन, यो सबै प्रमाण हुँदाहुँदै नाटक भन्नुहुन्छ भने त भन्नेलाई के भन्ने होइन, हामी उहाँको जिब्रो थुन्न चाहिँ थुन्न सक्दैनौँ, मुख थुन्न सक्दैनौँ। यहाँ अवस्था देखिरहनु भएको छ, निधारमा पट्टी माझिरहनु भएको छ, छाम्दा ज्वरो आइरहेको छ, अब त्यो क्यामेराको प्रविधिबाट ज्वरो चाहिँ छामेर देखाउनु नसकिएला होइन, त्यो चाहिँ कन्डिसन छ, अलिकति त्यही हो, आवेगभन्दा विवेकको प्रयोग गर्नु होला सबैले, त्यही हो डिस्टेन्स अलिकति मेन्टेन गर्नुहुन्छ। मैले झरी पनि नभनी बादल पनि नभनी साथीहरूलाई 24 घन्टा रात बिहान केही नभनिकन एकदम उहाँहरूको मेरो अनुहार फ्याक्ट्री बनेर करोडौँ रुपियाँको बिजनेस हो, तर आज मलाई यस्तो अवस्थामा पनि उहाँहरूले छाड्नु भएन। 5% मान्छेले गर्दा 95% असल मिडियाकर्मीहरूको पनि हुर्मत भएको छ। मेरो मन आज साह्रै रोएको छ, म साँच्चै भन्ने हो भने आँखाको डिउ खोलेर तपाईँलाई चिन्न पनि, बोलीले मात्रै अन्दाज गर्छु, मान्छे चिन्न नि सक्दिनँ, आँखै खोल्न नसक्ने अवस्थामा म पुगेको छु, टाउको फुटुवा जस्तो भएको छ, मलाई उता लगाइदिनु प्लिज। ओके, मलाई चाहिँ म एसएस गरिरहेको छु है, उहाँले हिँड्न सक्ने अवस्था पनि हुनु। ओके ओके, कहाँ टेकी पनि थाहा छ, यता बस्नु पर्ने सर, उता पुग्दाखेरि अप्ठ्यारो पर्छ कि। छाती दुखेर दबाई दिनु, दबाई
चप्पल समाते ना चारों लेफ्ट में से दो आते चप्पल समाते ना दो आते चप्पल समाते हैं क्या? अरे हम केट लाइट केट